नमस्कार। हरेक पल संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश थापा। हरेक पल संवादमा हामीले विभिन्न विषयहरू उठान गर्दै गर्छौँ र ती विषयसँग विज्ञहरूसँग आज पनि हामी यहाँहरूसँग अहिलेको विषय यानि कि मुलुकको पछिल्लो राजनीतिक विषयमा हामी छलफल गर्छौँ। त्यसको लागि हामीसँग आज नेपाली काङ्ग्रेसका युवा नेता, जुझारु नेता तेजचन्द हुनुहुन्छ। तेजचन्द बैतडी 2 का क्षेत्रीय सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका र समाजसेवामा उहाँको लामो योगदान छ। ठुलो मन भएका, मुटु भएका हुनुहुन्छ र समाजलाई परिवर्तन गर्नको लागि उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। आज हामी त्यतातिर कुरा गर्दैनौँ। आज हामी अहिले मुलुकको पछिल्लो राजनीतिक विषयमाथि छलफल गर्छौँ तेजचन्दसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले मुलुकको राजनीतिक अवस्था एकाएक परिवर्तन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन भयो भनिरहनु भएको छ। कसैले यसैलाई संसद विघटन होइन, यो चाहिँ उहाँको रिसको झोकमा गरेको काम मात्रै हो, विघटित होइन, यो चाहिँ अहिले अलिकति अलमल मात्रै हो भन्ने पनि छ। ठ्याक्कै यहाँनिरबाट सुरु गरौँ। संसद विघटनको खबर सुन्ने बित्तिकै तपाईँको दिमागमा के आएको थियो? यो पोलिटिकल टर्बुलेन्स हो। खास गरेर 2/3 सरकार भएको बेला सरकारमा बसेर द बेटर फर नेसन्सलाई देशको लागि राम्रो काम गर्न नसकेपछि एउटा स्टन्टिङ डिसिजन लिन केपी साहबले आवश्यक सम्झ्यो। प्रधानमन्त्रीले चाहिँ आफ्नो कमी कमजोरीहरूलाई, सरकारले गर्न नसकेका उपलब्धिहरू, यानि कि जे कुरा पब्लिकमा गएर कमिटमेन्ट गरेर चाहिँ आम चुनावबाट जितेर 2/3 सरकार बनाउनु भयो, 2/3 बहुमत ल्याउनु भयो, ती झुटा सपनाहरूलाई चाहिँ यो मलाई लाग्छ पुरा नगर्न सकेको कारणले गर्दा एक टाइपको पोलिटिकल फ्रस्ट्रेसन पनि हो। दोस्रो कुरा कम्युनिस्टभित्रको आपसी पदीय लडाइँ, यसले चाहिँ प्रधानमन्त्री र सिङ्गो 2/3 कम्युनिस्ट सरकार देशद्रोही काम गर्नतिर उन्मुख भएको छ। देशद्रोही काम भन्नाले देशमा बम पट्काउने र अनि चाहिँ देशको केही इन्फर्मेसन बाहिर दिन एउटा अरू देशलाई सघाएर चाहिँ आफ्नो देशको बर्बादी चाहन मात्रै देशद्रोही काम होइनन्। देशद्रोही काम भनेको देशको नागरिकको अपेक्षा अनुसार, देशको जनताको अपेक्षा अनुसार काम नगर्नु तर देशलाई चाहिँ बर्बादीतिर धकेल्नु। एउटा स्टेबल सरकार भइसकेपछि, एउटा बहुमत फुल फ्ल्यास बहुमतको सरकार भइसकेपछि स्टेबल गभर्मेन्टलाई 5 वर्षसम्म कन्टिन्यू दिनुको सट्टा बीचमै विघटन गर्न पुगेका छन्। यो एउटा मलाई लाग्छ कम्प्लिटली संविधानमाथिको मात्रै एउटा हस्तक्षेप होइन, एउटा देशलाई चाहिँ एउटा निरङ्कुशतातिर लैजाने एउटा अभ्यास मात्रै होइनन् कि एउटा 2/3 कम्युनिस्ट सरकारले यहाँ केपीलाई मात्रै दोष दिएर हुँदैन, हाम्रो प्रधानमन्त्रीलाई मात्रै दोष दिएर हुँदैन। त्यो सँगै काम गर्ने अरू कम्युनिस्ट नेताहरूको एक्टिभिटिज के रह्यो त? उनीहरूको कोअपरेसन कति रह्यो? 2/3 सरकारलाई चाहिँ सञ्चालन गर्नमा कति रह्यो भन्ने प्रश्न चिन्हहरू तमाम उठेका छन् आजको दिनमा। यो कम्युनिस्टभित्रको आन्तरिक समस्याको कारणले गर्दा देश आज एउटा अस्थिरतातर्फ गएको छ र संविधानमाथि कु मात्रै होइन कि नेपाली जनताहरूलाई चाहिँ 7 दशक ठुलो यो सङ्घर्ष गरेर ल्याएको संविधानलाई चाहिँ किस्ता वाइजमा चाहिँ यो सरकारले यो हत्या गर्दैछ संविधानको भन्ने मलाई लाग्छ। र नागरिकहरूलाई झुक्क्याउँदैछ। नागरिकहरूलाई चाहिँ झुटो बोलेर आफ्नो कुर्सी कसरी बचाउने, संविधानका धारा उपधाराहरू किस्ता वाइज संविधानको हत्या गरेर आफ्नो कुर्सी कसरी बचाउने भन्ने अभ्यासमा सिङ्गो कम्युनिस्ट पार्टी लागेको महसुस गरेको छु। उहाँले त भनिरहनु भएको छ नि त, मैले काम गर्न खोजेको हो, काम भइ पनि राखेको छ, धेरै ठुलो परिवर्तन पनि गरेँ मैले अहिलेसम्म जति काम गर्न पाएँ, तर बिचमा चाहिँ मैले सोचेअनुसार काम गर्न दिएनन्, मेरै दलका साथीहरूले दिएनन् भनेर भनिरहनु भएको छ। काम गर्न नसकेपछि त यदि म सक्दिनँ भनेपछि जुन कार्यकाल थियो 5 वर्षको, त्योभन्दा अगाडि नै राजीनामा दिनु त सही होइन र? काङ्ग्रेसले बोल्दै गर्दा, प्रतिपक्षमा बोल्दै गर्दा, हामीहरूले सडकमा बोल्दै गर्दा यसलाई चाहिँ हँसी मजाकको रूपमा लिइन्थ्यो। आज कम्युनिस्टका नेताहरूले स्वयं प्रमाणित गरेका छन्। उहाँहरूले जनताको लागि र देशको लागि केही पनि गरेको छैनन् भन्ने कुरा एउटा प्रमाण त हो नि।
आज एक दूसराको पोल खोल्दै हिँडेका छन्। यही कुरा कङ्ग्रेसले बोल्दै गर्दा प्रतिपक्ष पार्टी विपक्षी पार्टी हो, विपक्ष पार्टीको धर्म हो, कङ्ग्रेस पार्टीले इस्यु एजेन्डा उठान गर्नै सकेन भन्ने ठुलो आरोप लगाउने। तर जे कुरा कङ्ग्रेसले उठान गर्दै आएको थियो, कम्युनिस्टहरू देशप्रति संवेदनशील छैनन्, यो देशको संविधानप्रति संवेदन छैन र देशको नागरिकप्रति संवेदनशील छैनन्, यिनीहरू कुनै पनि बेला अधिनायकवादतिर उन्मुख हुन सक्छन् भन्ने जे आशंका कङ्ग्रेसले जताएको थियो, आज त्यो कुरा प्रमाणित गर्दैछन्। योभन्दा ठुलो प्रमाण के चाहिन्छ नागरिकहरूलाई? यो त चुनावमा जाने बेलामै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्दै आउनुभएको थियो, यो यदि तपाईँहरूले कम्युनिस्टलाई जिताउनु भयो भने अधिनायकवाद आउँछ, हामी रुन पनि पाउँदैनौँ भन्ने जुन चाहिँ भन्नुभएको थियो, त्यसलाई गलत ढङ्गले व्याख्या गरियो। कम्युनिस्ट सरकार आएपछि रुन पनि पाइँदो रहेछ भन्ने हिसाबले अलि खिल्ली उडाए जस्तो गरेर भनियो, तर यथार्थ यहाँले भने जस्तै अहिले ठ्याक्कै त्यो प्रमाणित भयो भन्दा राजनेताले बोलेका भाषाहरू मलाई लाग्छ त्यसको धेरै दीर्घकालीन विचारहरू लिएर बोलेका हुन्छन्, तर तत्कालीन रूपमा ती कुराहरूलाई चाहिँ हँसी मजाकको रूपमा कति बेला लिइन्छ, सर्ट टर्म अन्डरस्ट्यान्डिङ भन्छन् त्यसलाई। यदि हामीले त्यसलाई चाहिँ लङ टर्म अन्डरस्ट्यान्डिङको रूपमा लिने हो भने ती फिलोसफीहरू ती विचारहरू काहीँ न काहीँ गएर जोडिन्छन् र प्रमाणित पनि हुन्छन्। त्यही भएर शेरबहादुर देउवा एउटा राजनेता हुन्, उहाँले देशको नेतृत्व पटक पटक गरेको छ, विभिन्न कठिन परिस्थितिमा उहाँले नेतृत्व लिनुभएको छ देशको। जति बेला शाही कुको घोषणा गरियो, नजरबन्द राखियो, त्यो कठिन परिस्थिति देखेर यो परिस्थितिसम्म शेरबहादुर देउवाको आफ्नै सङ्घर्ष। तर आजको दिनमा शेरबहादुर देउवाले बोल्नु परेको छैन। वी आर इन्टु द पोजिसन अफ रेफ्रिज। द कम्युनिस्टहरू आपसमा फुटेका मात्रै होइनन्, यिनीहरूले देशप्रति गद्दारी गरेको छ। यिनी देशका गद्दार हुन् भनेर बुझ्नुपर्छ। हिजो अस्तिका दिनहरूमा किन चाइनाको हस्तक्षेप, किन हिन्दुस्तानको हस्तक्षेप नेपालको आन्तरिक पोलिटिक्समा? किनकि हाम्रो नेताहरू कमजोरीले, यो सरकारको कमजोरीले, यो शरणमा जाने नीति भएको कारणले गर्दा यो ह्याबिट हो। आजको दिनमा राजनीति गर्दै गर्दा या त चीनको राजदूतसित मिल्नुपर्छ शक्तिशाली नेता बन्नको लागि, या हिन्दुस्तानको रसित मिल्नुपर्छ, रिसर्च एन्ड एनालाइसिस विङ्सको स्पाइजहरूसित मिल्नुपर्छ, जासुसहरूसित मिल्नुपर्छ भन्ने जो कन्सेप्ट राजनीतिक वृत्तमा डेभलप भएको छ, विकसित भएको छ, यो कन्सेप्ट नै हाम्रो देशको लागि सबैभन्दा ठुलो दुर्भाग्य बन्दै जाँदैछ। यो कन्सेप्टबाट नेताहरूले, पार्टीहरूले र यो देशको सरकारले उन्मुख हुनुपर्छ। जे गर्छौँ हामी गर्छौँ, दिस इज द इन्टरनल इस्युज। सांसद विघटन होस् अथवा सांसद पुनर्स्थापना होस्, यो नेपालको आन्तरिक इस्यु हो। कम्युनिस्ट पार्टीभित्रको कलह हो, त्यो कलहलाई चीनको बेजिङसँग पुगाएको छ यिनीहरूले। योभन्दा देशद्रोही काम मलाई अरू केही पनि लाग्दैनन्। यो कम्प्लिटली राष्ट्रघाती कामहरू गर्दैछन् कम्युनिस्टहरूले र कङ्ग्रेसले यी कुराहरूबाट सचेत हुनुपर्छ। योभन्दा पहिलाको सरकार भन्दाखेरि पनि भनौँ, अथवा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि होस्, अथवा भनौँ न अघिल्ला सरकारहरू भन्दाखेरि पनि हुन त चाइनाको अहिलेको जस्तो जुन हस्तक्षेपै देखिन्छ त्यो चाहिँ त त्यस्तो देखिँदैन, तर भारतको त देखिन्थ्यो नि त्यो बेला पनि। त्यसलाई चाहिँ के भन्ने? भारतको आज पनि छ, नभएको होइनन्, तर पोलिटिकल प्रोपोगन्डा कङ्ग्रेसलाई कसित जोडेर बदनाम हुन्छ, ती कुराहरू जहिले पनि हाइलाइट हुन्छ देशमा। भारतको अनेक सुरक्षा निकायका प्रमुखहरू, सुरक्षा निकायका सेक्रेटरीहरू, सचिव स्तरका मान्छेहरू र स्पाइज आज पनि यो काठमाडौँमा एक्टिभ छन्। ती स्पाइजहरूमा माथि निगरानी राख्ने काम कसको? नेपाल सरकारको होइनन्? उनीहरूलाई खुला मैदान दियो भने खेल्दैनन्। चीन र भारतको एउटा प्रतिस्पर्धा होला, चीन र अमेरिकाको प्रतिस्पर्धा होला। आजको दिन प्रतिस्पर्धा के को लागि त? जस्ट फर बिजनेस, जस्ट फर द ट्रेड, एउटा व्यापारको लागि प्रतिस्पर्धा हुँदैछ। तर हाम्रो देशको नेताहरूले किन नबुझेको? वाट इज देयर कन्सर्न? तिनीहरू कन्सर्न के हो त? उनीहरूको इस्यु के हो? इफ देयर इज द कन्सर्न फर द बिजनेस, तिनीहरूमा बिजनेस कन्सर्न हो भने वाइ नेपाल इज नट प्लेइङ द रोल अफ ट्रेड सेन्टर्स?
यसलाई एउटा हब बनाउन किन सक्दैन? विश्वको 33% बजार हामीसित छ। हाम्रो उत्तर पूर्वी र अनि चाहिँ दक्षिण पश्चिममा छ। 130 करोड पपुलेसन हिन्दुस्तानको छ, 140 करोड पपुलेसन चीनको छ। नेपाल त्यो बीचको खुबसुरत देश, सबै कुरा भएको, तर राजनीतिले सबै कुरा बिगार्दैछ। यसलाई राजनीतिक पोलिटिकल अनमेच्युरिटी पनि भन्छन्। यो देशको पोलिटिकल अनमेच्युरिटीको कारणले गर्दा पनि यो सबै समस्या आइरहेछ कि भन्ने मलाई लाग्छ, मेरो आफ्नो एनालाइसिस। यसमा यो रोक्नको लागि अब नेपाली काङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल, उसको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? भन्छन् नि बाहिर त प्रतिपक्षी दलले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भएन र सरकार चाहिँ नि यस्तो यस्तो निर्णयहरू गर्दै जान बाध्य भयो भनेर नै विश्लेषण गर्छन्। तपाईँ नेता के भन्नुहुन्छ? नेपाली कङ्ग्रेसको यो नेबरहुड्स कन्ट्रीहरूसितको आफ्नो ब्यालेन्सिङ रिलेसनसिपको एउटा प्रोभिजन अलरेडी बनाएको छ। वी सुड ब्यालेन्स द रिलेसनसिप बिट्विन इन्डिया एन्ड चाइनाज। नै त चाइनाको विरुद्धमा देशको यो धरतीमा यो माटोमा कुनै विरोधी गतिविधि हुनु हुँदैनन्, नै त हिन्दुस्तानको विरोधी गतिविधि हुँदैनन्, र दुईटैलाई कन्ट्रोलमा राख्नुपर्छ। उनीहरूको इन्ट्रेस्ट पोलिटिकल इन्ट्रेस्ट होला, उनीहरूको इन्ट्रेस्ट यो चाहिँ बोर्डर इस्युहरू हुन सक्छन्, उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। तर नेपाललाई किन माध्यम बनाउने त? नेपाल जस्तो देशलाई, सार्वभौम सत्ता प्राप्त देशलाई किन माध्यम बनाउने? उनीहरूका आफ्नै बोर्डरहरू जोडिएका छन्। हिन्दुस्तान र चीनका बोर्डरहरू जोडिएका छन्। अरुणाचल प्रदेशमा उत्तराखण्डको, हिमाचल प्रदेशको नजिक हिमालय एरियामा जोडिएका बोर्डरहरू छन्। त्यहीँ गएर तिनीहरूले समस्याको समाधान निकाल्नु पर्यो। किन नेपाललाई चाहिँ एउटा खेलौना बनाएर अनि चाहिँ क्यारम बोर्ड गोटी जस्तै चलाइराख्ने? दिस इज कम्प्लिटली अगेन्स्ट द कन्ट्रिज। यो देशको विरुद्धमा एक्टिभिटीहरू भइरहेको हुन्छन् भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेसले प्रतिपक्ष दलको हैसियतले खेल्ने भूमिका, वैचारिक भूमिका खेलिराखेको छ। तर हेबिट के छ भनेदेखि नेपाली नागरिकहरूको जबसम्म सडकमा उत्रिँदैनन्, जबसम्म नेपाल बन्द हुँदैनन्, जबसम्म टायर बालिँदैनन्, तबसम्म केही भएन भन्ने विचार छ। आजको दिनमा ससाना दलहरू माइतीघर मण्डलामा चक्का जाम गर्दैछन्, काठमाडौँमा प्रदर्शन गर्छन्, सडकमा जान्छन् भने दे आर डुइङ गुड भन्ने छ। तर त्यसले समग्र देशलाई, देशको नागरिकलाई, समग्र यो सिस्टमलाई कति घाटा हुन्छ भन्ने कुराको पनि त ख्याल राख्नुपर्छ। वैचारिक विरोधमा नेपाली कङ्ग्रेस कुनै ठाउँमा पनि चुकेको छैनन्। जो फिजिकल प्रोटेस्टका कुराहरू छन् त्यो अवस्था आयो भने नेपाली कङ्ग्रेस सडकमा एउटा, यो त अहिले त ट्रेलर मात्रै देखाएको, अहिले ट्रेलर हो। 29 गतेको एउटा प्रोटेस्ट कार्यक्रम, 13 गतेको प्रोटेस्ट कार्यक्रम, यो त एउटा ट्रेलर मात्रै हो। केपी ओली, यो 2/3 कम्युनिस्ट सरकारले, म अझै पनि 2/3 सरकार भन्छु, किनभने नाइदर केपी शर्मा ओली चाहिँ पार्टीबाट निकालिएका छन्, नाइदर अध्यक्षबाट बर्खास्त भएका छन्, नाइदर संसदीय दलको नेताबाट बर्खास्त भएका छन्, नाही त यिनीहरूको चाहिँ दुईटा पार्टी भएको छ। अहिले पनि 2/3 सरकारको प्रधानमन्त्री हुनुहुन्छ, विघटित प्रधानमन्त्री हुनुहुन्छ, असंवैधानिक प्रधानमन्त्री हुन्छ, काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। फेरि पनि मैले अघि पनि भने संविधानलाई चाहिँ किस्तामा चाहिँ संविधानको हत्या गर्ने काममा चाहिँ कहीँ पनि कन्जुसाइ देखाइराखेका छैनन्। संविधान र देशको सार्वभौम सत्ता सबभन्दा ठुलो कुरा हो। त्यसैलाई चाहिँ लत्याउने काम गर्यो भने यो सरकारबाट जनताले अरू के अपेक्षा गर्ने? संविधान बनाउनको लागि संविधान सभाबाट संविधान बनाउन नेपाली काङ्ग्रेसले नै प्रयास गर्यो भनौँ न, तर पनि पछिल्लो समयमा जारी गर्ने बेलामा नेपाली काङ्ग्रेसकै पहलबाट जारी भयो। यसको संरक्षण गर्ने पनि नेपाली काङ्ग्रेसको पक्कै पनि जिम्मेवारी हुन्छ। तर केपी शर्मा ओलीले संविधानको हत्या गर्यो भनिरहँदाखेरि संरक्षण गर्न काङ्ग्रेसले चाहिँ नसकेको त हो नि। 2/3 सरकारको यो चाहिँ निरङ्कुशतातर्फ उन्मुख हुँदै गएको एउटा कदम हो। नेपाली कङ्ग्रेस संविधानको संरक्षण र अहिले संघीयताको संरक्षण, सही व्यवस्थापनको लागि पुनः नेपाली कङ्ग्रेस प्रति नेपाली नागरिकहरूले, नेपाली जनताले विश्वास देखाउँछन् होला, नजिक भविष्यमा देखाउँछन्। तर अहिलेको जो परिस्थिति छ एउटा अन्यलको परिस्थिति छ। पोलिटिकल डाइसनेस इज देयर, सबै डाइसी छन्। यो वा त्यो के हुने हो? यो सिचुएसन भनेको यो देशको सिस्टमलाई, पोलिटिकल सिस्टमलाई नै ठप्प राखेर एउटा व्यक्ति हावी हुनु नै निरङ्कुशताको एउटा पहिलो पहिचान। जब सिस्टम ठप्प छ,
नत्र चाहिँ न्यायालयले काम गर्न पाएको छ, नत्र निर्वाचन आयोगले काम गर्न पाएको छ, नत्र देशको सिस्टमले काम गर्न पाइरहेछ। एकजना दुईजनाको आपसी कुर्सीको लडाइँमा प्रधानमन्त्रीले निरङ्कुशतातिर जाने? मलाई त शङ्का लागिरहेछ, कहीँ प्रधानमन्त्रीजीले यो 2/3 कम्युनिस्ट सरकार 70 सालको लामो सङ्घर्षबाट प्राप्त गरेको स्वतन्त्रता, संविधान, स्वाधीनता र यो सङ्घीयता र यो राष्ट्रियतालाई नै धरापमा राखेर कहीँ पुनः 70 सालको सङ्घर्षलाई चाहिँ बालुवा पानी खने जस्तै पुनः त्यही प्रजा एउटा नागरिक भइसकेका राजालाई चाहिँ स्थापित गर्ने अभियानमा त छैनन् कि भन्ने आशंका पनि लाग्छ। अहिले पछिल्लो समयमा राजतन्त्र चाहिन्छ, राजतन्त्र फर्काउनुपर्छ भनेर नारा जुलुस पनि त पहिलाभन्दा बढेको छ नि त, होइन? अभियसली यो किन त यो सबै इन्भाइरोमेन्ट क्रिएट गर्ने काम सरकारले गर्यो। यो सरकारले नागरिकको हक हित र सुरक्षाको काम गरेनन्। कहीँ जानी यो सरकारले यो सिस्टमप्रति नै वितृष्णा पैदा गराउने काम त गरिरहेको छैनन् कि भित्रभित्रबाट भन्ने कुराहरू देखिरहेछन्। नागरिकमा वितृष्णा फैलाउने, नागरिक अपेक्षा अनुसार काम नगर्ने, सुरक्षा एकदमै न्यून, हिंसा, बलात्कार, भ्रष्टाचार त एउटा टप टु बटम मौलाएको छ र नागरिकहरूमा विभिन्न इभेन्ट र इन्सिडेन्टहरूको कारणले गर्दा वितृष्णा उत्पन्न भइसकेको छ। यो सिस्टम खराबको कारणले होइनन्, सिस्टमलाई ड्राइभ गर्ने व्यक्तिहरूको नेचर, चरित्र, उनीहरूको व्यक्तिगत यो इथिक्सको कारणले गर्दा चाहिँ यो सबै सिस्टमप्रति चाहिँ मान्छेहरू कहीँनिर यति राजा, हजार राजाभन्दा त एउटा राजा ठिक थियो कि भन्ने कुरा पुगाउनुमा पनि यो सरकारको देन छ कि, यो सरकारको भूमिका छ कि। तर राज संस्था चाहिँ एउटा इन्डिभिजुअल अटोक्रेट्स सिस्टम चाहिँ कुनै हालतमा राम्रो हुँदैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो, पार्टीको विकल्प भनेको पार्टी नै हो। योभन्दा बेटर डेमोक्रेसी के आउन सक्छ भन्ने कुरामा बहस गर्न एउटा फरक विषय हो। र एउटा आउटडेटेड इन्स्टिट्युटलाई चाहिँ हामी जीवित गर्छौँ, मृत्यु भइसकेको चिजलाई चाहिँ हामी जीवित गर्नुपर्छ, आउटडेटेड भन्छन् त्यसलाई चाहिँ, पोलिटिकल आउटडेटेड इन्स्टिट्युट आउटडेटेड भइसक्यो। त्यो आउटडेटेड सिस्टमलाई चाहिँ म पुनः बनाउँछु भन्नु भनेको मलाई लाग्छ यो असम्भव छ। तर त्यही असम्भवतिर ओली सरकार लागेका छन् कि भन्ने हाम्रो ठम्मै छ र हाम्रो बुझाइ पनि त्यही भइरहेछ अहिले। अब पछिल्लो समयमा जसरी चाहिँ प्रतिनिधि सभामा मलाई अविश्वासको प्रस्ताव आयो अनि राष्ट्रपतिलाई महाभियोगको सङ्केत मैले पाएँ, त्यसपछि संसद विघटन मैले गर्नुपर्ने बाध्यता भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। सो वाट? केपी ओली मात्रै त्यो पार्टीको नेता हुन्, अरू नेता छैनन्। अविश्वास आयो भने जसप्रति विश्वास हुन्थ्यो त्यसलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो नि त। किन पार्टी विघटनतिर अथवा संसद विघटनतिर? किन संसद विघटनतिर? किन आफ्नो पार्टीभित्र सङ्घर्ष गर्नुको सट्टा देशको संविधानको निर्मम हत्या किन गर्दै हुनुहुन्छ? यो प्रश्न यो देशको आम नागरिकहरूले उठाउनेछन् भोलिको दिनमा। हरेकको मनमा यो प्रश्न आइसकेको छ। त्यही कारणले गर्दा पार्टीभित्रको कलहलाई शान्त नगर्न सक्ने, म्यानेज नगर्न सक्ने, इन्टरनल कन्फ्लिक्टहरूलाई म्यानेज नगर्न सक्नेले देशलाई कसरी ड्राइभ गर्न सक्छन् भन्ने एउटा प्रमाण। ड्राइभ गर्नु पनि नसक्ने, फेस गर्नु पनि नसक्ने आफ्नो पार्टीभित्र, तर संविधानलाई नै कु गर्ने अनि हरेक गलत स्टेपहरू लिँदै जाने, देशलाई नै एउटा अस्थिरतातर्फ धकेल्ने, देशमा एउटा शान्तिको माहौल हुँदै गरेको शान्तिको माहौललाई पुनः बिथल्दै जाने, पुनः अशान्ति क्रिएट गर्दै जाने। आजको दिनमा दिनका दिन काठमाडौँमा विभिन्न ठाउँमा प्रोटेस्टहरू भइरहेका छन्, आन्दोलनहरू भइरहेका छन्। यो के सङ्केत हो? गिरिजाप्रसाद कोइरालाले शान्ति स्थापना गर्दै गर्दा यही कल्पना गरेर गरेको हो? यही कुराहरू कल्पना गरेर गरेको त होइन नि। मेरो देशको नागरिक कमसेकम नेपाली कङ्ग्रेस हारोस्, तर देशको नागरिकले हार्नु हुँदैन भनेर 64 को चुनावमा गिरिजाप्रसाद कोइरालाले आफै चुनाव गराएको होइनन्। आफू हार्दै गर्दा पनि चुनाव गराउने पार्टी नेपाली कङ्ग्रेस हो। तर आफू कुर्सीबाट हट्छु, प्रधानमन्त्री पदबाट हट्छु भन्ने डरले संसद विघटन गर्न
र झुटा आश्वासन दिनु। चुनावमा जान्छु, यो एउटा मलाई लाग्छ फल्स कमिटमेन्ट प्रुभ हुनसक्छ भोलिको दिनमा। लम्ब्याउन सकिन्छ। संसद विघटनपछि अर्को सङ्कटकाल घोषणा हुन्छ, अर्को गर्छन्। जो वैशाखको चुनाव गर्ने भन्ने कुरा छ। हामी चुनावबाट भाग्दैनौँ, क्लियर कुरा। नेपाली कङ्ग्रेस एभर रेडी टु कन्टेस्ट द इलेक्सन। हामी चुनावमा भाग लिन तयार छौँ। मैले भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनता निर्णायक हो। जनताले आफूले चाहेको निर्णय लिन सक्नुपर्छ। त्यही भएर जनता सार्वभौम सत्ता सम्पूर्ण जनता भनिन्छ। तर यहाँ त एकजना व्यक्ति सबैभन्दा महत्त्वपूर्ण देखिँदैछ, जसले लोकतन्त्रलाई पनि किल गर्दै जाने, देशको नागरिकहरूको आत्मालाई चाहिँ ठेस पुगाउने काम गर्दै जाने अनि आफू राजनेता हुँदै जाने। यो एउटा मैले मेरो भाषामा चाहिँ यो देशद्रोही एउटा स्टेप हो। यो देशद्रोही एउटा कदम हो यो कम्युनिस्ट सरकारको। र यो देशद्रोही कदम लिनुमा चाहिँ प्रचण्ड, माधव कुमारदेखि लिएर केपी ओलीको संयुक्त हात हो। यदि यो कुरा म्यानेज गर्नुहुन्थ्यो, देशद्रोही काम हुँदैछ भन्ने चिन्ता थियो भने पहिला नै संसदमा अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। गर्नु दिने, केपी ओलीले जे गर्छन् गर्नु दिने। अनि 2/3 सरकार चाहिँ केपी ओलीलाई पार्टीबाट निष्कासित हुने भएको थियो। नेपाली कङ्ग्रेसमा भएको होइनन्। गिरिजाप्रसाद कोइरालाले शेरबहादेव प्रधानमन्त्री हुँदै गर्दा नेपाली कङ्ग्रेसको साधारण सदस्यबाट पनि निकालेको र शेरबहादेवले प्रजातान्त्रिक कङ्ग्रेस खोलेको र प्रधानमन्त्री भएको इतिहास पनि छ। या त त्यो गर्नु सक्नु पर्यो, या त उनीहरूलाई निकाल्न सक्नु पर्यो। यो चाहिँ देशलाई नै अनिर्णयको बन्दी बनाएर आफू चाहिँ निरङ्कुशता साबित गर्दै जाँदा त भोलिको दिनमा जनतालाई फेस गर्ने परिस्थिति आउँछ नि। अहिले अब प्रदेश सभाहरूमा पनि अविश्वासको प्रस्ताव आउने क्रम जारी छ। 1 नम्बर, 2 नम्बरमा संसदीय दलको नेता नेकपाकै, अब 3 नम्बरमा भयो। अन्य प्रदेशमा पनि चर्चा चलिरहेछ। यसले चाहिँ त अब फेरि कतै प्रधानमन्त्रीले यो प्रदेश नै खारेज गर्ने निर्णय गर्नु त होइन भन्ने पनि आशंका छ। के लाग्छ यहाँलाई? यसमा मैले भनिसकेँ, निरङ्कुश चरित्र भएको व्यक्तिले जेसुकै काम पनि गर्न सक्छ, जुनसुकै लेभलमा जान सक्छन्। तर त्यो लेभलमा जानुभन्दा पहिला नेपाली नागरिकहरू, यो जनताले, हाम्रो कानुनले ती कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ। यो देशको संविधान त मिसिँदै गइरहेछ, तर अन्तर्गत चाहिँ न्यायालयलाई चाहिँ पर्खिनुपर्छ नि। संसद विघटन भएको निर्णय 2/3 सरकारले गरेको, कम्युनिस्ट सरकारले गरेको एउटा कुरा छ। एज होल कम्युनिस्ट पार्टीका त्यसमा सबै छन्। अर्कोतिर सर्वोच्चमा रिट पढेको छ। के गर्ने? वी सुड वेट फर यो सर्वोच्चको सुप्रिम कोर्टको जजमेन्ट के आउँछ त्यसको लागि हामीले कमसेकम त्यसमा विश्वास त गर्नु पर्यो। हामी त्यो विश्वासमा लागेका छौँ। जे पनि निर्णय आउँछ, ठिक निर्णय आउँछ भन्ने कुरा हाम्रो बुझाइ हो। हामी त्यसकै प्रत्यक्षमा छौँ। 2/3 सरकारले डिजल्भ गरेको संसद, त्यसैलाई नै सर्वोच्चले स्वीकार गर्छ, सदर गर्छ भने नेपाली कङ्ग्रेस चुनावी मैदानमा जान तयार छ। यदि संसदलाई पुनर्स्थापना गर्छ भने यो कम्युनिस्ट पार्टीले, सिङ्गो कम्युनिस्ट पार्टीको सरकारले जनतालाई धोका दिने काम गरेको भन्ने प्रमाण हुन्छ। त्यसैले यो गुट वा ओ गुट कम्युनिस्टभित्र कोही अछुतो छैन। अहिलेको यिनी इक्वली कल्प्रिट हुन्, इक्वली देशद्रोही हुन्। देशको नागरिकहरूको आस्थामाथि खेलवाड गर्नु भनेको त्यो देशद्रोही काम होइनन्। त्यही कारणले गर्दा हामी अदालतको पर्खाइमा छौँ र अदालतको जे जजमेन्ट आउँछ त्यो जजमेन्टलाई स्वीकार्छौँ हामी। अब 2/3 सरकार, संसद विघटनको घोषणासँगै अब सबैको ध्यान चाहिँ सर्वोच्चतर्फ छ। सर्वोच्चले के गर्छ भन्ने छ। नेपाली काङ्ग्रेस, तपाईँले नै भन्नुभयो हामी सर्वोच्चले जे निर्णय गर्छ त्यो मान्न तयार छौँ भनेर। नेपाली काङ्ग्रेसलाई त अब त खुदै पऱ्यो नि होइन? तपाईँहरू त खुसी हुनुहुन्छ होला, किनभने यति 2/3 ल्याउने पार्टी नेकपा फुट्यो। यसमा हामीले खुसी हुने कुरा धेरै केही पनि छैन।
किन छैनन् भनेदेखि जो पार्टी देशद्रोही हुनसक्छ, जो पार्टी देशद्रोही हुनसक्छ उनीहरूले फुटेर पार्टीका नामहरू परिवर्तन गरेर नयाँ पार्टी बनाएर उनीहरूले चुनावमा गएर फेरि 2/3 ल्याउलान् भन्ने कल्पना नगरे पनि हुन्छ। किनकि अल्टिमेटली उनीहरूको कदम, उनीहरूको काम देशलाई भ्रष्टाचारको एउटा आखडा बनाएको प्रश्न देखिएका छन्। दोस्रो कुरा चाहिँ बर्मुलुट चलेको छ। बर्मुलुट गर्दै गरेका नेताहरूलाई चाहिँ नेपाली जनताले नचिन्ने, चिनेको छ। यिनीहरू 1 हुन्, 2 हुन्, 4 हुन्, 10 हुन्, यिनीहरू देशद्रोही हुन् भन्ने कुरा प्रमाणित गरेको छ। त्यही भएर नेपाली कङ्ग्रेस देशद्रोहीको विरुद्धमा चुनावी बिगुल फुक्न तयार छ। अब अस्ति यहाँहरू 13 गते पनि नेपाली काङ्ग्रेसले देशका सम्पूर्ण निर्वाचन क्षेत्रमा यही सरकारको कदम विरुद्धमा चाहिँ प्रदर्शन पनि गर्यो। अब त्यहाँ तपाईँले जनतासँग पनि काम गरिरहनु भएको छ, क्षेत्रमा रहेर जनतासँग नजिक रहेर काम पनि गरिरहनु भएको छ। के पाउनुभयो त्यतिखेर चाहिँ जनताको भनाइ, भनौँ न यो सरकारप्रति गरेको कदमप्रति जनताले के भनिराखेका छन्, के बुझ्नुभयो तपाईँ? समग्रमा आजको दिनमा नेपाली नागरिकहरू राजनीतिको नाम लिँदै गर्दा फ्रस्ट्रेट भएको देखिन्छ, महसुस गरेको छु मैले। किन भनेदेखि जनताले जे कुरा सोचेर, जे कुरा कल्पना गरेर, जे अपेक्षा गरेको थियो त्यो अनुसारको आजको दिनमा जनप्रतिनिधिहरू र यो समग्रमा यो सरकारको त्यो व्यवहार सामने आएनन्। र जब विकास भन्ने कुरा एउटा स्लोली ग्रेजुअली एउटा प्लान वाइज हुने कुराहरू हुन्, भौतिक विकास त भइ नै रहन्छ, कन्टिन्यू चलिरहन्छ। खिलराज रेग्मीको सरकार थियो, कर्मचारीहरूको ब्युरोक्रेट्सबाट गभर्मेन्ट बनेको थियो, उनीहरूले पनि विकासका कामहरू गरिरहनै थिए। विकासका काम सबै ठुलो कुरा होइन, त्यो त एउटा आवश्यकता अनुरूप भइरहने कुरा हो। तर सबैभन्दा ठुलो कुरा के छ भनेदेखि पब्लिक बिहेभियरमा अहिलेको कम्युनिस्ट सरकार चुकेको छ। पब्लिक धेरै फ्रस्ट्रेट भइसकेको छ। त्यही भएर भने नि राजा ठिक भयो त राजाले नि डाक्थ्यो नि जनताले। राज संस्था ठिक भएर होइनन्, यिनीहरूप्रति वितृष्णा फैलिएको कारणले गर्दा यिनीभन्दा राज संस्था ठिक छ भन्ने काहीँनिर कुराहरू गफगाफहरू भइरहेको हुन्छन्। त्यो कारण भनेको यही सरकार हो, यिनको व्यवहार हो। महेन्द्रनगरमा, कञ्चनपुरको महेन्द्रनगरमा 12-13 वर्षकी बालिका निर्मला पन्त बलात्कृत भइन्। खै त अहिलेसम्म हत्यारा समातिएको? सरकारको के हो अभियान? हत्यारालाई संरक्षण गर्ने हो, हत्याराहरू बचाउने हो? होइनन्, हत्याराहरूको खोजी गर्ने हो, दण्डित गर्ने हो, एउटा शान्ति र सुरक्षाको प्रत्याभूति दिलाउने काम सरकारको। यी सबै कुराहरूमा असफल भएको छ। त्यही कारणले गर्दा आम नागरिकहरू अहिलेको राजनीतिक परिस्थितिदेखि अहिले चाहिँ एकदमै उदास भएको अवस्था छ, मैले बुझेको कुरा। अब यसलाई पिकअप गरेर जाने, अगाडि बढाएर जाने, राजनीतिप्रति जुन जनताको वितृष्णा छ यसलाई चाहिँ हटाएर जाने जिम्मा त नेपाली अब नेपाली कङ्ग्रेसले शान्ति पुनर्स्थापनाको जिम्मा नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। पिस एन्ड प्रोस्पेरिटीको सपना पनि नेपाली कङ्ग्रेसले देख्यो। त्यसपछि संविधान, देशलाई कानुन सम्बद्ध एउटा ट्र्याकमा लैजाने काम नेपाली कङ्ग्रेसले गर्यो। सङ्घीयताको कुरा थियो, सङ्घीयता नेपाली कङ्ग्रेसको नेतृत्वमा सङ्घीयताका चुनावहरू सम्पन्न भएका छन्। अबको अभियान नेपाललाई समृद्धि कसरी दिने, समृद्ध नेपाल कसरी बनाउने एउटा परिकल्पनाको साथमा नेपाली कङ्ग्रेसले अगाडि बढ्नुपर्छ। एक दोस्रो, राष्ट्र र राष्ट्रियताको लागि नेपाली कङ्ग्रेसले कुनै पनि फरममा कम्युनिस्टहरू जस्तो नाङ्गो नाच गरेर जानु हुँदैन। जे कुरा जो 10-15 दिन यता देखिरहेछौँ हामी क्लोजली अब्जर्भ गरिरहेछौँ। हिन्दुस्तानका ब्युरोक्रेट्सहरू यहाँ पुगिरहेछन्, प्रधानमन्त्री ओलीलाई पर्सनली भेटिरहेछन्। चाइनाको पार्टीका उपमन्त्रीहरू नै एउटा मन्त्री लेभलकै मान्छेहरू यहाँ पुगिरहेछन्। हो, यसले के देखाउँछ? यसले के देखाउँछ भनेदेखि भोलि जनता नेपालको राजनीतिलाई पत्याउँछ, नेपालका राजनीतिक दलहरूलाई पत्याउँछ, नेपालका नेताहरूलाई पत्याउँदैनन्। त्यही कारणले गर्दा नेपाली कङ्ग्रेसले राष्ट्र र राष्ट्रियताको सवालमा कुनै पनि फर्ममा 0 लेभलको कम्प्रोमाइज गर्नुपर्छ। एक। दोस्रो कुरा, समृद्धि। बेरोजगारी बढेको छ। कोभिडले गर्दा देश, यो विश्व नै अस्तव्यस्त छ।
अर्थव्यवस्था कोल्याप्स भएको परिस्थितिहरू छन्। अबको दिनमा हामीसित के छ त, यो देशसित के छ? हामीसित भएको नेचुरल रिसोर्सेसहरू र ह्युमन पावर के छ हामीसित, जनशक्ति के छ? त्यो जनशक्ति र नेचुरल रिसोर्सेसको कम्बाइन गरेर हाम्रो देशले के उत्पादन बन्न सक्छ, उत्पादन गरेका कुराहरूलाई चाहिँ विश्व बजारमा कसरी खपत गर्ने, कसरी त्यसको मार्केटिङ गर्ने, कसरी चाहिँ यो देशको ससाना प्रोडक्टहरू चाहिँ विश्व बजारमा पपुलर बनाउने, त्यो अभियानमा देश लाग्नुपर्छ। अब देशले, सरकारले यो भाषण गरेर मात्रै छैन, सरकारको ढुकुटीलाई मात्रै एउटा विकास गर्छु भन्ने हिसाबले मात्रै छैनन्। अब देशलाई एउटा व्यापारिक हब कसरी बनाउने, बिजनेस हब कसरी बनाउने। हामीसित ठुला विश्व बजारहरू छन्, एकातिर भारत छ, अर्कोतिर चीन छ। यो विश्व बजारलाई पनि नेपालको उत्पादनसित कसरी जोड्ने, यी कुराहरूतिर चाहिँ अबको सरकारले, नेपाली काङ्ग्रेसले ध्यान दिनुपर्छ। गरी खाने वातावरण नेपालभित्रै सिर्जना गर्नुपर्छ र नेपालभित्र कृषि, पर्यटक अनि जलस्रोत, जडीबुडी, जङ्गल छ, हामीसित जनशक्ति छ, सबै छ। सबैको एउटा मिश्रण के गर्न सकिन्छ, एउटा व्यापारिक हब क्रिएट गर्नुतिर सरकार लाग्यो भने यो वातावरणले चाहिँ देशले पनि व्यापार गर्छ, कन्ट्री अर्न द मोर ट्याक्सेस एन्ड हरेक इन्डिभिजुअल पर क्यापिटा इन्कम पनि बढेर जान्छ। अब हामीले इक्जाम्पल दिँदै गर्दा दुबईमा के छ, न उहाँसित फर्टाइल ल्यान्डहरू छ, न पिउनु पानी छ, तर दुबई यत्रो प्रगतिशील देश बनेको छ। नेपालसित सबै कुरा छ, तर एउटै कुरा छैन, नेपालसित नेपाललाई व्यापारीकरण गर्ने राजनेता छैन। नेपालको स्रोत साधनलाई प्रयोग गरेर नेपाली नागरिकहरूलाई ती स्रोत साधन उत्पादनतिर लगाउने वातावरणको खाँचो छ, र त्यो राजनेताको खाँचो छ। जुन दिन त्यो राजनेता यो देशमा उत्पादन हुन्छ, नेपाली काङ्ग्रेसभित्र त्यो भिजन भएको नेता आउँछ, त्यो दिन नेपालीहरूले आफ्नो गुजारा गर्नको लागि, आफ्नो दैनिक जीवनयापन गर्नको लागि अथवा रोजगारको लागि बाहिर जाने अवस्था लाग्दैन मलाई। वी आर वेटिङ फर द्याट डे ओन्ली। त्यो काम चाहिँ नेपाली काङ्ग्रेस गर्नुपर्छ। त्यसको लागि त सरकारमा जानु पर्यो, बहुमत ल्याउनु पर्यो, जनतामा जानु पर्यो होइन। अब बहुमत आउने अवस्था छ, अब चुनाव भयो भने नेपाल अब देशद्रोही कम्युनिस्टहरूप्रति जनताले विश्वास गर्दैन। जो भिडभाड देखिरहेछौँ हामीहरू, प्रचण्ड सडकमा हिँडेर नारा दिँदै हिँडेका छन्, माधव कुमार हिँडेका छन्, केपी ओली स्वयं आफै प्रधानमन्त्री, आफै चाहिँ विभिन्न सभा समारोह आफ्नो फेभरमा, आफ्नो पक्षमा बोलिदिनुहोस् भनेर गर्दैछन्। त्यो के को लागि त? यो डर हो, त्रास हो, पोलिटिकल त्रास हो। यो त्रास किन हो भनेदेखि जनताले यिनीहरूलाई यो 5 वर्षको मेन्डेट दिएपछि चिन्ने मौका पाएको छ। यिनीहरूको असलियत जनताले बुझिसकेका छन्। बट अभियसली नेपाली काङ्ग्रेसभन्दा बेहत्तर भिजनरी पार्टी अब यो देशमा छैन जस्तो लाग्छ मलाई। सो नेपाली काङ्ग्रेसले देश र नागरिकको हक, अधिकार र समृद्धिलाई जोडेर एउटा विश्व एजेन्डाहरू क्रिएट गर्दै अगाडि लैजाने हो। नेपाली काङ्ग्रेस यो देशको, चाहे अहिले चुनाव होस् चाहे भोलि चुनाव होस्, नेपाली काङ्ग्रेस नै एउटा जनताको पार्टी हो भन्न चाहन्छु। यहाँले भने जस्तै साँच्चै अहिलेको टुटेको मन, नेपाली जनताको टुटेको मनलाई नेपाली काङ्ग्रेसले जुटाउन सकोस्। यहाँले भने जस्तै बहुमत प्राप्त गरेर सरकारमा आएर समृद्ध नेपाल बनाउन पक्कै पनि सकोस्। यहाँ जस्तो जुझारु नेता नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ, काम गरिरहनु भएको छ। धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद सर, थ्याङ्क यू। अन्त्यमा एउटा जाँदा एउटा भन्न चाहन्छु कि अब नेपाली काङ्ग्रेसको महाधिवेशनको पनि चर्चा थियो। राजनीतिक परिवर्तनसँगै चाहिँ यो सेलाएर गएको छ। के छ गाउँमा, के छ क्षेत्रमा, के छ तयारी कस्तो देखिन्छ? नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उत्साह बढेको छ। जो पहिला चाहिँ नेपाली काङ्ग्रेसमा अलि पाखो मान्छेहरू, सिनियर मान्छेहरू मात्रै देखिन्थे, युवाहरू नेवी सङ्घ, तरुण दलतिर मात्रै झुन्डिएका थिए, तर आजको दिनमा चाहिँ अहिले 20-22 वर्षको युवा पनि नेपाली काङ्ग्रेसको क्रियाशील हुनुमा आतुर छ। एउटा सकारात्मक चार्मिङ बढेको छ र युवाहरूको एउटा भिड बढेको छ नेपाली काङ्ग्रेसतिर। किनकि नेपाली काङ्ग्रेस वैचारिक क्रान्ति गर्ने पार्टी हो भन्ने कुरा बुझ्दैछ। यो सडकमा गएर टायर जलाउने, संसद भवनका कुर्सी तोड्ने पार्टी होइन भन्ने प्रमाण छ। त्यही भएर
नेपाली कङ्ग्रेसप्रति युवाहरूको चाहना एकदमै बढेको छ र नेपाली कङ्ग्रेसले यसलाई चाहिँ एउटा मिश्रण पार्टीको रूपमा लैजानुपर्छ। एउटा युवा र अनि चाहिँ अलि सिनियर एक्सपिरियन्स नेताहरूको बिचको एउटा मिश्रण हुनुपर्छ र नेपाली कङ्ग्रेस आउँदो चुनावमा यही युवाहरूको बलमा यो देशका युवा शक्तिहरूको तागलले नेपाली कङ्ग्रेस नम्बर 1 पार्टी हुन्छ जस्तो मलाई लागेको छ। धेरै धेरै शुभकामना यहाँलाई, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता, जुझारु नेता तेजचन्द। उहाँ बैतडी क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति पनि हुनुहुन्छ। हामीले आजको यो कार्यक्रममा देशको पछिल्लो समसामयिक राजनीतिक विषयसँगै नेपाली काङ्ग्रेसकै पनि चर्चा परिचर्चा गऱ्यौँ। आजलाई सम्पूर्ण युनिटसँगै म प्रकाश थापा बिदा चाहन्छु। अर्को अङ्कमा फेरि नयाँ अतिथि र नयाँ विषयमा यहाँहरू समक्ष म उपस्थित हुनेछु। नमस्ते।